समस्यामा पनि सम्भावना देख्दैछु। रेडियो सुन्दै म सिक्दैछु। कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको FM स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली FM 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो बिरगञ्ज 79 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति FM 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङ्दी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम म सिक्दैछु ब्रिटिश काउन्सिल, कथा एक्सप्रेस, माई इमोसन्स म्याटर, रेडियो अडियो र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिच फर नेपालले उत्पादन गरेको हो। अब प्रस्तुत छ कार्यक्रम म सिक्दैछुको अङ्क 5। ए मेरो साथी तिमी र हामी मिलिजुली पढौँ न। ए मेरो साथी तिमी र हामी मिलिजुली सिकौँ न, रमाउँ न, खेलौँ न, पढौँ न। लो हेर, घाममा खेलेर रातो पिरो भएर आएको, धन्न समयमा चाहिँ आइपुगेछौ। अलिअलि खेल्न त परिहाल्यो नि। पर्यो, तर हात खुट्टा राम्रोसँग धोएर कपडा फेरेर मात्र भित्र आऊ है। ल ल साथीहरू, ल अब बस्नुस् है। म सिक्दैछु सुन्नलाई। हिजो इङ्ग्लिसमा आफ्नो परिचय दिन सिकियो। अब आज चाहिँ रजत दाई, रितु दिदी र रतन दाई आउनुहुन्छ। रतन दाइले डायरी पढेर सुनाउने भन्नुभएको है? हो नि, हामी जस्तै विद्यार्थीहरूले लेखेको डायरी सुनाउने रे। अनि रितु दिदी र रजत दाईले चाहिँ भावनाहरूको बारेमा कुरा गर्ने भन्दै हुनुहुन्थ्यो। हामीलाई कहिले काहीँ रिस उठ्छ, कहिले दिक्क लाग्छ, कहिले काहीँ खुसी लाग्छ, यस्तै कुराहरूको बारेमा। भनेपछि त आज आमालाई पनि कार्यक्रम सुन्न बोलाउनु पर्छ जस्तो छ। त्यही त, बाबाको कोरोनाको टेस्टको रिजल्ट नआएकोले कति पिर लिनु भएको छ। त्यही भएर मैले आमालाई बिहान खाना खाने बेला भनेको थिएँ। हुन्छ भन्नुभएको त थियो। बिर्सिनु भयो कि? जाऊ न, बरु एकपल्ट बोलाएर आऊ न। जहिले पनि मलाई नै काम हराउनु पर्छ, कहिलेकाहीँ त आफै गए नि हुन्छ नि। आमा! लौ, के भएको यसलाई? किन रिसाएको हो? आउनु भयो आमा। दिदी दाई पनि आइपुग्नु भयो। साथीहरू, ल सँगै सुनौ है उहाँहरूलाई। नमस्ते प्यारा भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ होला? म रितु दिदी। अनि म चाहिँ रजत दाई। नमस्ते सबैलाई। भाइ बहिनी, आज तपाईहरूसँग भावनाका कुराकानी गर्न हामी म सिक्दैछुमा आइसकेका छौँ। यस सामाजिक भावनात्मक शिक्षा माई इमोसन्स म्याटर नामक संस्थाको सहयोगमा लिएर आएका हौँ। माई इमोसन्स म्याटर एक शैक्षिक संस्था हो जसले इमोसनल इन्टेलिजेन्स अर्थात् भावनात्मक बुद्धिमत्ताको मद्दतबाट घर, स्कुल र संस्थाहरूमा सकारात्मक वातावरण विकास गर्न मद्दत गर्दछ। आज सामाजिक भावनात्मक शिक्षाको पहिलो दिन। पहिलो दिन भएर नै होला म त एकदमै उत्साहित छु। तिमीलाई कस्तो महसुस हुँदैछ? रजत, हाउ आर यु फिलिङ? म पनि एकदम खुसी छु। भाइ बहिनीहरूसँग कुरा गर्न पाउँदा आई एम फिलिङ ह्याप्पी। बरु रितु, हामी कार्यक्रममा अगाडि बढ्नुभन्दा पहिला यो सामाजिक भावनात्मक शिक्षा भनेको के हो
र यसमा हामी के को बारेमा कुरा गर्छौं एकपल्ट भनौँ न त हाम्रो भाइ बहिनीहरूलाई। हुन्छ रजत, भाइ बहिनीहरू पनि एकदम जिज्ञासु हुनुहुन्छ होला यसको बारेमा बुझ्नलाई। सामाजिक भावनात्मक शिक्षालाई इङ्ग्लिसमा सोशल इमोसनल लर्निङ भनिन्छ। यो शिक्षा हामी हाम्रो र हाम्रो घर परिवार र साथीहरूको भावनालाई बुझेर एक अर्कालाई माया र सहयोग कसरी दिन सक्छौँ त भन्ने बारेमा हो। यसमा हामी आफ्नो भावनालाई कसरी बुझ्ने, कसरी व्यक्त गर्ने र अरूको भावनालाई पनि कसरी बुझ्ने बारे कुराकानी र अभ्यास गर्नेछौँ। यो कुरा त मलाई चाखलाग्दो लाग्यो, तर हाम्रो भावनालाई बुझ्न र व्यक्त गर्न चाहिँ किन आवश्यक हुन्छ? बुझ्ने गरी भन न त। एकदम राम्रो कुरा सोध्यो। म यसलाई बुझाउन एउटा कुरा सुनाउँछु है त। के कुरा? हिजो दिउँसोको मात्रै कुरा हो। हिजो धेरै काम थियो। अस्ति सकाउनु पर्ने काम नसकिएर हतार हतार गर्दै थिएँ। ठ्याक्क त्यति नै बेला मेरी बहिनी आई अनि मसँग खेल्न आउनु न भन्न थाली। मैले उसलाई तिमी उता जाऊ, अहिले म भ्याउँदिन भनेर गाली नै गरेछु। अनि ऊ मेरो नजिक आई एकछिन मलाई हेरी र भनी, दिदी एकछिन गहिरो सास लिनु त। मैले त्यस्तै गरेँ। मलाई एकछिन आराम भयो। फेरि बहिनीले सोधी, दिदी ल भन्नुहोस् त तपाईँलाई कस्तो महसुस भइरहेको छ? किन आत्तिनु भएको? मैले एकछिन सोचेँ अनि बल्ल मलाई थाहा भयो। के थाहा भयो? के हुनु, म हिजो बिहानदेखि काम गरिरहेको थिएँ। केही खाएकै थिइनँ। त्यही भएर मलाई त्यस्तो महसुस भएको रहेछ। मलाई पनि हुन्छ कहिलेकाहीँ त्यस्तै। हो, मलाई पनि सम्झिँदा हाँस उठिरहेको छ। तर भयो चाहिँ के त? तिमीले त भावनाको कुरा बुझाउन लागेको होइन? हो, पख न, कुरा सकिएकै छैन। त्यसपछि बहिनीले छिटो छिटो फलफुल ल्याइदी। त्यो खाएपछि बल्ल मलाई शान्त महसुस भयो। अनि म एकछिन बहिनीसँग पनि खेल्न गएँ। फर्केर आएपछि ताजा दिमागले काम पनि सकाइहालेँ। अब मैले तिमीलाई बुझाउन खोजेको चाहिँ, म झर्किएको बेला मेरो बहिनीले तपाईँलाई कस्तो महसुस भइरहेको छ भनेर सोधेकोले मात्र मलाई मेरो अवस्थाको बारेमा राम्ररी बुझे र मेरो भावना बहिनीलाई पनि भन्न सकेँ। नत्र त म बहिनीलाई गाली गरेकोमा आफूलाई नराम्रो लाग्थ्यो अनि दिनभर तनाव लिएर बस्थे होला। यस्तो त मलाई पनि कति हुन्छ। भन्न र गर्न खोजेको एउटा हुन्छ, गरिन्छ चाहिँ अर्कै। तर तिमीले भन्न खोजेको जस्तै हामी सबैले आफ्नो भावनाहरू बुझ्न सक्यौँ भने कसैसँग रिसाउँदैन थियौँ होला। त्यही त, आफ्नो भावनाहरूलाई स्पष्ट रूपमा भन्न सक्यौँ भने हामीलाई सजिलो सहयोग पनि माग्न सक्छौँ। मेरो बहिनीले मलाई खाजा लिएर आइदिएको जसरी। कुरा त ठिक गर्यो, तर एउटा कुरा चाहिँ सायद हाम्रो भाइ बहिनीलाई पनि लागिरहेको हुन सक्छ। सधैँ हामीलाई के महसुस भइरहेको छ भनेर सोध्ने मान्छे त हुँदैन नि। हो, त्यस्तो बेलामा ठ्याक्क के महसुस गरिरहेको छौँ भनेर चाहिँ कसरी थाहा पाउने त? एकदम राम्रो प्रश्न रजत। त्यो थाहा पाउन चाहिँ एउटा रमाइलो अभ्यास गरौँ है त। यो अभ्यासको नाम जब तब हो। यसका लागि कपी र पेन चाहिन्छ। छ होइन तिमीसँग? भाइ बहिनी पनि कपी कलमका साथमा रेडी हुँदै गर्नुहोस् है। मसँग त हातमै छ पेन, कपी पनि यही छ। ल, त्यसो भए पेजको सबैभन्दा माथि लेख जब, अनि थोरै खाली ठाउँ छोडेर लेख तब, अनि फेरि खाली ठाउँ छोड। भाइ बहिनी लेखौँ है। जब, खाली ठाउँ, तब, अनि फेरि खाली ठाउँ। भयो रजत? भयो। अब केही उदाहरणहरू पनि लेखौँ। पहिलो उदाहरण छ, जब म शनिबार कार्टुन हेर्छु तब मलाई एकदम रमाइलो महसुस हुन्छ। फेरि भन्छु, लेख्नुहोस् है त भाइ बहिनी। जब म शनिबार कार्टुन हेर्छु तब मलाई एकदम रमाइलो महसुस हुन्छ। त्यस्तै अर्को छ, जब साथीहरू मलाई खेल्न बोलाउँछन् तब मलाई उत्साहित महसुस हुन्छ।
जब साथीहरू मलाई खेल्न बोलाउँछन् तब मलाई उत्साहित महसुस हुन्छ। लेखौँ है त। तर यसलाई अझै बुझाउ न। ल हुन्छ, म तिमीलाई केही प्रश्नहरू सोध्छु, तिमी त्यसको उत्तर देऊ है त। भाइ बहिनी पनि उत्तर सोच्दै गर्नुहोस् है। पहिलो प्रश्न, तिमीलाई चकलेट मनपर्छ? ओहो, एकदम। तिमीले चकलेट भन्ने बित्तिकै मुखमा पानी आयो। साँच्चीकै चकलेट त छैन, तर भन त जब तिमी चकलेट खान पाउँछौ तिमीलाई कस्तो फिल हुन्छ? मलाई आनन्द महसुस हुन्छ, एकदम खुसी पनि फिल हुन्छ। चकलेटको बारेमा सोचेरै कति खुसी भइसकेँ म त। अहिले चकलेट किनिदेऊ ल। त्यो चाहिँ पछि है। अहिलेलाई अर्को प्रश्न, जब राति बत्ती गइदिन्छ नि, एकदम अँध्यारो हुन्छ, तब तिमीलाई कस्तो महसुस हुन्छ? राति बत्ती नहुँदा मलाई त एकदम डर महसुस हुन्छ। अझै भूतको फिल्म हेरेपछि सुत्न पनि डर लाग्छ। ओहो, भूतको फिल्मको कुरा नगर न, मलाई पनि एकदम डर लाग्छ कि। अचेल त अर्को एउटा कुराले सबैलाई डर लागिरहेको छ होला, यो कोरोना भाइरसको डर। हाम्रो भाइ बहिनीहरूलाई पनि कोरोना महामारीले चिन्तित बनाएको होला। अहिलेको बेलाको डर चिन्ता महसुस ठिकै हो, तर जब हामीले सावधानी अपनायौँ भने कोरोनाबाट बच्न सक्छौँ भन्ने कुरा ध्यानमा राख्छौँ, तब हामी सुरक्षित पनि त महसुस गर्न सक्छौँ कि होइन? त्यो त हो। ल, तिमीले कतिको याद गर्यौ? हामीले भर्खरै जब तब अभ्यास गर्यौँ। जब हाम्रो वरिपरि के भइरहेको छ भनेर थाहा पाउँछौ, तब एकछिन सोच्यौँ भने अघि तिमीले सोधेको जस्तो आफूलाई ठ्याक्कै कस्तो अनुभव भइरहेको छ भनेर थाहा पाउन सक्छौ। अनि सँगै त्यस्तो महसुस गर्नुको कारण पनि त थाहा पाइन्छ होला नि। हो, कहिलेकाहीँ कसैले हामीसँग ठुलो स्वरमा झर्किएर बोलेको बेला हामीलाई रिसको महसुस भयो कि दुःखको महसुस भयो, छुट्याउन सक्नुपर्छ। त्यसको लागि आफ्नो वरिपरि के भइरहेको छ थाहा पाउने, अनि एकछिन रोकेर हुन्छ कि लामो सास फेरेर हुन्छ आफूलाई साँच्चीकै कस्तो महसुस भएको छ सोच्ने। यो त काम लाग्ने कुरा रहेछ, तर सुरुमा त हामीलाई साँच्चीकै कस्तो महसुस भइरहेको छ नै थाहा पाउन कति गाह्रो हुन्छ होला। हो, यही बेला अघिको जब तब अभ्यास एकदम काम लाग्छ। नत्र त म ठिकै छु, म खुसी छु, यस्तै छु भन्दै ठिक्क हुन्छ हामीलाई। त्यसो भए म एकपल्ट जब तब प्रयोग गरी हेर्छु है त। जब म भाइ बहिनीलाई भेट्छु तब मलाई खुसी महसुस हुन्छ। आहा, ठ्याक्कै भन्यौ त। भाइ बहिनीले पनि यसरी नै आफूलाई कस्तो महसुस भइरहेको छ भनेर चेक गर्दै गर्नुहोस्। आफ्नो भावनालाई मन खोलेर महसुस गर्नुहोस्। आफूले के महसुस गरिरहनु भएको छ त्यो आफ्नो परिवार र साथीहरूसँग खुलेर भन्नुहोस्। अनि बल्ल काम गरिरहेको बेला रिस उठ्नुको कारण भाइ बहिनीले खेल्न बोलाएर होइन कि भोक लागेर हो भन्ने थाहा पाइन्छ। अनि यसरी आफ्नो भावनाको बारेमा हामीले कुरा गर्न सुरु गर्यौँ भने त हामी भन्दा साना भाइ बहिनीहरूले पनि हामीबाट सिक्न सक्छन्, अनि उनीहरूले पनि आफ्नो भावनाहरू तपाईसँग बाँड्न थाल्छन्। हो नि, आज हामीले सिकेका कुरा एकपल्ट लेखौँ न त। नम्बर 1, आफ्नो भावनालाई बुझ्नुपर्छ। नम्बर 2, आफ्नो भावना ठ्याक्कै थाहा पाउन जब तब अभ्यास गर्नुपर्छ। म फेरि भन्छु है त। नम्बर 1, आफ्नो भावनालाई बुझ्नुपर्छ। नम्बर 2, आफ्नो भावना ठ्याक्कै थाहा पाउन जब तब अभ्यास गर्नुपर्छ। भाइ बहिनी, आजदेखि यो सिकाइलाई आफ्नो दैनिक जीवनमा प्रयोग गर्न सुरु गर्नुहोस्। यसले तपाईँलाई धेरै सहयोग पुर्याउनेछ। आजको लागि भने यस सामाजिक भावनात्मक शिक्षाको समय सकिन लागेको छ।
भाइ बहिनी, भावनाको बारेमा कुराकानी गर्न हामी अर्को हप्ता फेरि आउनेछौँ। म सिक्दैछुमा अब यसपछि रतन दाईले लकडाउन डायरिज लिएर आउनुहुन्छ। कार्यक्रम सुन्दै गर्नुहोला। हामी चाहिँ अर्को हप्तासम्मको लागि बिदा माग्छौँ। त्यतिन्जेलका लागि आफ्नो ख्याल राख्नुहोस्, आफ्नो भावनाहरूलाई बुझ्दै गर्नुहोस् र एकअर्काप्रति माया बाँड्दै गर्नुहोस्। अनि म सिक्दैछु सुन्दै गर्नुहोस्। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म सिक्दैछु कार्यक्रमको शुक्रबारको अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। म रतन देवकोटा। शुक्रबार प्रसारण हुने कार्यक्रम लकडाउन डायरीलाई कथा एक्सप्रेसले उत्पादन गरेको हो। शुक्रबारको दिन तपाईँले लेखेर पठाउनुभएका डायरीहरू, लेखहरू, अनुभवहरूका साथ हामी कार्यक्रममा उपस्थित हुने गर्दछौँ। आज मैले ठुलो थकनी माध्यमिक विद्यालय सिन्धुपाल्चोकबाट कविता तामाङले पठाउनु भएको डायरी लिएर आएको छु। कविता कक्षा 10 मा पढ्नुहुन्छ। कविताले के लेख्नु भएको होला त? यो लकडाउनको बेला उहाँले कस्तो अनुभव गरिरहनु भएको होला, के सिकिरहनु भएको होला? मलाई त उहाँको डायरी सुन्न हतार भइसकेको छ। तर एकैछिन है, यो लकडाउन डायरी सुनिसकेपछि तपाईँले पनि लेखौँ लाग्न सक्छ। तर किन लेख्ने, कसरी लेख्ने, लेखेपछि के फाइदा हुन्छ नि, त्यो पनि त थाहा पाउनु पर्यो नि। थाहा नपाई लेख्नु राम्रो हो, थाहा पाएर लेख्नु झनै राम्रो हो। त्यसैले यो डायरी वाचनपछि हामी कथा, कविता, गीत, उपन्यास, निबन्ध लेख्ने सरले दिनुभएका केही टिप्सहरू सुन्छौँ। तर आउनुहोस् सुरुमा कविता तामाङले लेख्नुभएको डायरीको वाचन सुनौँ। कोरोना भाइरसका कारण विश्व नै त्रसित छ र विश्वभरिका मानिस कुनै न कुनै रूपमा पीडित भएका छन्, अप्ठ्यारोमा परेका छन्। मैले सुनेको छु, जहाँ समस्या छ त्यहाँ समाधानको कुनै न कुनै उपाय हुन्छ। तर अहिलेसम्म यस विश्व महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसको समाधान गर्ने उपाय विश्वको कुनै पनि देशमा देखा पर्न सकेको छैन। सायद समाधानका लागि विश्वले अझै केही समय धैर्य गर्नुपर्ने देखिन्छ। हाम्रो देशमा पनि कोरोना रोकथामका लागि पुरै देश लकडाउन गरेको धेरै भइसक्यो। तर मलाई के लाग्छ भने लकडाउन मात्र यसको उचित उपाय होइन। यो बेला भाइरसको डर त छँदैछ, साथै लकडाउनले मजदुरी गरेर जीवन निर्वाह गर्ने मानिसहरूको जीवन झनै कष्टकर बनाइदिएको छ। मेरै गाउँमा पनि लकडाउनका कारण धेरै नराम्रो असर परेको छ। मजदुरी गरेर आफ्नो घर परिवार धान्ने मानिसहरूका घरमा आज चुलो निभेको छ। ससाना बालबालिकाहरूलाई भोगले सताइरहेको छ। गाउँमा हस्पिटल टाढा छ। लकडाउनले आवत जावत ठप्प बनाएको छ। मान्छे बिरामी हुँदा गाह्रो हुन थालेको छ। दीर्घरोगी जो औषधिको भरमा बाँच्ने मानिसहरूको जीवन त झनै कठिन बनेको छ। मेरो गाउँको एकजना हजुरबुवा जो दमको रोगी हुनुहुन्थ्यो। हस्पिटल टाढा र लकडाउनको कारण औषधि सहज रूपमा नपाएर उहाँले आफ्नो प्राण त्याग्नुभयो। यसरी नै औषधिको भरमा बाँच्ने धेरै मानिसहरू छन् जो औषधि सहजै नपाएर पीडाइ सहेर पनि बाँच्न बाध्य भएका छन्। त्यसैले लकडाउन मात्रै गरेर हामीलाई सहजता र सुरक्षा मिल्छ जस्तो लाग्दैन। गाउँघरमा खेती किसानी गर्नेहरूले गरिरहेका छन्। तर सानोतिनो व्यवसाय र मजदुरी गर्नेहरू कोरोनाले भन्दा पनि लकडाउनले आफ्नो जीवन असहज भएको भन्छन्। यसरी मलाई मेरो गाउँको यो अवस्था देख्दा महसुस हुन्छ कि मानिसहरू कोरोना भाइरसको त्रासका साथै अन्य समस्याहरू पनि भोगिरहेका छन्। यस्तै कारणले मानिसहरूमा मानसिक तनाव र पछि मानसिक सन्तुलन गुमाउने जस्ता जटिल समस्या पनि उत्पन्न हुन सक्छन् र सरकारले यसप्रति ध्यान दिन अत्यन्त जरुरी छ जस्तो लाग्छ। म जस्ता लाखौं विद्यार्थीहरू पनि यो महामारीले गर्दा पीडित भएका छन्। स्कुल कहिले खुल्छ होला भनेर म दिन गनिरहेकी छु। घरमा पनि पढ्ने कोसिस गर्छु। तर स्कुलमा सरमिसहरूले पढाउनु भएको र साथीसँग बसेर पढेको जस्तो नहुने रहेछ। अझै लकडाउन बढ्यो भने विद्यार्थीहरूमा पनि नकारात्मक प्रभाव पर्न सक्छ। त्यसैले यसप्रति पनि सरकारले विचार पुर्याउनुपर्छ जस्तो लाग्छ। मलाई के लागिरहेको छ भने नि, बिना कुनै तयारी खाली लकडाउन मात्र जारी गर्दा समस्या समाधान हुनुभन्दा पनि मानिसको हौसला र मनोबल घटाउन सक्छ। अब भने सरकारले उचित तरिकाले कोरोनाको संक्रमण रोक्नका लागि राम्रो नीति अपनाउनु पर्छ र जनतालाई सान्त्वना दिनुपर्छ जस्तो लाग्छ। हामीलाई संक्रमण हुँदैन भन्दा भन्दै हजारौं व्यक्तिमा संक्रमण देखा परिसकेको छ। सुन्दा दुःख लाग्छ। नेपालका हरेक जिल्लामा कोरोना संक्रमित देखिएका छन्। कतै हामीलाई पनि लाग्ने त होइन? मनमा शंका र डर पनि लागिरहन्छ।
मानिस सामाजिक प्राणी हो। उसले समाजमा रहेर समाजको मर्म बुझेर एक अर्काको दुःखमा साथ दिन्छ, सहयोग गरिरहेको हुन्छ। तर अहिलेको कठिन अवस्थामा भने मानिसमा सहयोगी भावना, आदर सत्कारको भावना, दया माया आदि जस्ता सामाजिक भावनाको पनि कमी हुँदै गएको हो कि भन्ने मलाई महसुस हुने गर्दछ। त्यसैले सबैलाई म के आग्रह गर्न चाहन्छु भने अहिलेको अवस्थामा सबैलाई गाह्रो नै छ। सबैजना कुनै न कुनै तरिकाले पीडित भइरहेका छौँ। यो बेला सबैले एक अर्कालाई सहयोग गरौँ र सबै मिलेर यो कठिन अवस्थाको सामना गर्न सकौँ भन्न चाहन्छु र सकेको अरूलाई दिए खुसी बढ्छ। आशाको घाम छिट्टै हामी सबैको अनुहारमा लाग्नेछ। अन्यलमा परेको जीवनले फेरि गति पाउनेछ भन्दै मेरो कलमलाई यहीँ रोक्न चाहन्छु। धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, भर्खरै हामीले सुनेको डायरी कविता तामाङले लेख्नु भएको हो। यति मिठो सुन्दर डायरीका लागि कविता तामाङलाई धेरै धेरै धन्यवाद छ। यसै गरी निरन्तर आफ्नो अनुभवहरूलाई लेख्दै जानुहोला। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। लकडाउनको बेला आफ्नो गाउँघर छरछिमेक सिकाइ भोगाई सबैका हुन्छन्, तर जसले लेख्ने प्रयास गर्नुहुन्छ नि उहाँको डायरी सबैले सुन्न पाउनुहुन्छ। अनुभव लेख्नेको अनुभव बाँच्छ, लेखेनौ भने बिर्सिएर जान्छ, हराएर जान्छ। त्यसैले जति सकिन्छ नि लेख्ने प्रयास गरिरहनुपर्छ, गर्नुपर्छ। तर किन लेख्ने, कसरी लेख्ने, लेखेपछिका फाइदा के हुन सक्छन् भनेर मैले बालकथाकार यसु श्रेष्ठलाई सोधेको छु। उहाँले तपाईँका लागि केही टिप्स दिनुभएको छ। ध्यान दिएर सुनौ है। तपाईहरू सबैजनालाई मेरो नमस्कार। म यसु श्रेष्ठ। म अभिभावक, शिक्षक, शिक्षिकाहरूको लागि कार्यक्रम गर्ने गर्छु, बालबालिकाको लागि कार्यक्रम गर्ने गर्छु र बालबालिकालाई लेख्ने गर्छु। बालबालिकाले किन लेख्नुपर्छ भन्ने कुरा पनि आज हामी गरौँ है। किन लेख्नुपर्छ भन्ने कुरामा चाहिँ यहाँ लेख्नु भनेको सृजनशील लेखनका कुरा हुन्। हस्तलेखन वा पाठ्यपुस्तकको गृह कार्य लेखन मात्र होइन। सृजनशीलता सुन्ने बित्तिकै मन फुरुङ्ग हुन्छ। दिल र दिमाग र मनैदेखि आएका कुराहरूलाई, देखेका, भोगेका, सुनेका र कल्पना गरेका चिजहरूलाई मन र दिमागको भण्डारबाट, क्यानभासबाट आँखाले देखिने अक्षरमा परिवर्तन गर्नु एक प्रकारको सृजनशील लेखन हो। यी सृजनाहरूलाई बाहिरी आँखाले पढ्न मिल्ने गरी शब्दमा उतार्नु, आहा कति मजा आउँछ। नपत्याए आजदेखि सुरु गर्नुहोस् त, यसको मजा चाख्न पाइहालिन्छ नि। लेखनले मनमा रहेका, कुँडिएका, गाँठा परेका चिन्ताहरू छन् भने पनि शब्दमा पोखेर हल्का हुन मद्दत गर्छ। लेखेन भने नगाइएको गीत जस्तै हुन्छ, कसैले सुन्दैनन्, थाहा पाउँदैनन्। लेखियो भने आफै मुस्कुराउने गरी पढ्न पाइन्छ। थाहा दिने हो भने धेरै मानिसहरूलाई ती कुराहरू थाहा दिन पनि सकिन्छ। महाभारत, रामायण, गीता, कुरान, बाइबल आदि नलेखिएको भए हामीले कहाँ पढ्न वा थाहा पाउन सकिन्थ्यो त? हामीले पढ्ने पुस्तक, बाल साहित्यका सृजनाहरू लेखिएरै हामी समक्ष आएका हुन् र हामीले पढ्न पाएका हौँ। लेखनले मानिसलाई नयाँ नयाँ सृजना गर्न, सोच्न, कल्पना गर्न मद्दत गर्छ। नाम र दामका लागि लेखिने गरिन्छ। लेखनले मानिसलाई अमर बनाउँछ। दिमागको कसरतका लागि पनि लेख्नुपर्छ। यसले दिमागका कोशिकाहरूलाई ताजै बनाइराख्न मद्दत गर्छ। विद्यालयको परीक्षामा मात्र होइन, जीवनकै परीक्षामा सुन्दर गरी प्रस्तुत हुन लेख्न सकिन्छ। भाषा विकास, संस्कार र संस्कृतिको आदान प्रदान, असल व्यक्तित्वको विकासका लागि पनि लेख्नुपर्छ, पढ्नुपर्छ। आज अलिकति डायरी लेखनको कुरा गरौँ। लेख्न सकिन्छ होला त? कहिले नलेखेको मानिसले पनि लेख्न सक्छ? कहिले नलेखेको मानिसले पनि लेख्न सक्छ? हजारौँ माइलको सुरुवात प्रथम पाइलाबाट सुरु हुन्छ भनेको जस्तै हो। लेख्न प्रयास गर्न थालेपछि पक्कै राम्रो लेख्न सकिन्छ। लेख्नका लागि अध्ययन पनि जरुरी छ। अध्ययन गर्नु भनेको किताब मात्र होइन, समय र समाजको पनि अध्ययन गर्नु हो। अरूले कसरी लेखेका छन्, समय र समाज कस्तो चलेको छ, कस्ता बानकी, शैली र प्रस्तुति गर्ने होला भनेर अरूका लेखनलाई अध्ययन गर्दै आफूले लेख्ने कोसिस गर्यो भने पक्कै राम्रो लेख्न सकिन्छ। डायरी लेख्न पनि दिनभरि देखेको, भोगेको, सुनेको कुरालाई कापीमा उतार्न थालेपछि एउटा बानकी आउन थाल्छ। डायरीमा कल्पना गरेको चिज धेरै मात्रामा हालिँदैन, चाहिने अवस्था मात्र केही रूपमा हालिन्छ। दिनभरि घटेको घटना, यात्रा, दिनभरि आफूले देखेको, सुनेको, भोगेको कुरा, किरा चरा, आमा बाबु वा भाइ बहिनी वा आफन्तहरूसँग कुरा गरेका, खेलेका खेलहरू, गरेका कामहरू, अझ मनमा छोएका महत्त्वपूर्ण कुराहरू आदिलाई सरर लेख्दै गएपछि डायरी बन्छ। सुरुमै भाषा मिल्यो वा मिलेन, व्याकरण, शैली आदि मिल्यो कि मिलेन भनेर हेर्न थालियो भने लेखन अड्किन सक्छ। त्यसैले आफ्ना कुरा प्रष्ट रूपमा राख्न पहिला लेख्न सक्ने गरी लेख्ने, अनि सकिन्छ भने भाषा, व्याकरण मिलाउँदै जाने, अनुचित मिलाउँदै लेख्दै जाँदा डायरी अवश्य लेख्न सकिन्छ। डायरी भनेको विशुद्ध दिनभरि घटेको, सुनेको, भोगेको, देखेको घटना लेख्नु नै हो। त्यसैले लेख्दै जाँदा झन् सजिलो हुन्छ।
के कुरामा ध्यान दिने त भन्ने पनि होला। डायरी लेख्दा कथा उपन्यास लेख्दा जस्तो द्वन्द्व, पात्र, परिवेश आदि मिलाइरहनु पर्ने वा कविता लेख्दा जस्तो छन्द वा बिम्ब आदि मिलाइरहनु पर्ने हुन्छ भन्ने नै हुँदैन। लेख्दै जाँदा डायरी पनि गीत, कविता उपन्यासको शैलीमा आउन सक्ला, तर दैनिक लेख्ने भनेको दिनभरि घटेका कुरालाई लेख्नु मात्र हो। उठे, खाना खाए, खाजा खाएँ, पानी खाएँ, दाँत माझे भनेर मात्र लेख्दा त्यो सधैँ गरिने काम भएकोले त्यही कुरा सम्झन सधैँ लेखिरहनु पर्दैन। तर सम्झनै पर्ने, आहा यस्तो भयो वा उफ यस्तो भयो वा मन छुने वा दुःख लागेको घटना वा रमाइलो घटना छन् भने नसुटाइ लेख्ने, दिनदिनै लेख्दै जाँदा लेख्ने बानी पर्छ। कापी र कलम वा ल्यापटप, कम्प्युटर लिएर बेलुका सधैँ लेख्ने बानी गर्नु राम्रो हो। आजको काम भोलि लेख्छु भन्नु त्यति राम्रो हुन्न। घटना वा भावना बिर्सन सकिन्छ। घटनाहरू टिपोट गरेर लेख्ने अनि घटनाहरू टिपोट गरेर राख्ने, त्यसपछि त्यसलाई लिएर सर लेख्न थाल्ने। यसरी लेख्दै जाँदाखेरि डायरी लेखन सजिलो हुन्छ। अब हामी डायरी लेखन पनि गरौँ है। मेरो कुरा तपाईँहरूले सुन्नुभयो अनि मलाई यहाँ राख्न पनि दिनुभयो। तपाईँहरू सबैजनालाई अनि मलाई यहाँ प्रस्ताव गर्ने रत्न सरलाई पनि धेरै धेरै धन्यवाद। हस्, सबैजनालाई हार्दिक नमस्कार। अब त पक्कै पनि तपाईँलाई लेखौँ लाग्यो होला है। बालकथाकार यसु श्रेष्ठले भनेका कुराहरूलाई मनमा लिएर अभ्यास गर्ने हो भने पक्कै पनि तपाईँले पनि राम्रो लेख्न सक्नुहुन्छ है, मलाई पूर्ण विश्वास छ। यसरी हामीलाई सम्झी टिप्स दिने यसु सरलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। लकडाउनको बेला तपाईँले के गरिरहनु भएको छ? सजिलो अप्ठ्यारो के भइरहेको छ? के सिकिरहनु भएको छ? तपाईँको गाउँटोलको खबर कस्तो छ? दिनभरि के गर्नुहुन्छ? लगायतका आफ्ना अनुभवहरू 450 देखि 650 शब्दमा लेखेर हामीलाई पठाउनुभयो भने तपाईँले लेखेको डायरीलाई हामी अडियो बनाउनेछौँ। तपाईँले लेखेको कुरा हजारौँ व्यक्तिहरूले सुन्न सक्नुहुनेछ। तपाईँको डायरी सुनेर अरू साथीहरूलाई पनि लेख्न मनोबल दिनेछ। तपाईँलाई पनि थप लेख्ने आत्मविश्वास बढाउँछ। त्यसो भए किन नलेख्ने त? हरेक व्यक्तिका आफ्नै अनुभवहरू हुन्छन्, अनेकौँ भोगाइ हुन्छन्, तर सबैले लेख्ने प्रयास गर्दैनन्। आफ्नो अनुभव लेखिएन भने त्यो अनुभव, ज्ञान, सिकाइ तथा भोगाइ त्यसै मरेर जान सक्छ, हराएर जान सक्छ। त्यसैले हामी चाहन्छौँ तपाईँमा लेखन कलाको विकास होस्, तपाईँको अनुभव तथा सिकाइ धेरैसम्म पुगोस्। तपाईँको अनुभव सुनेर अरूमा सकारात्मक ऊर्जा भरिन सक्छ। त्यसैले लेखौँ र लेखेर आफ्नो परिचय दिउँ। लेखेर मात्रै भएन, तपाईँले लेखेको डायरी हामीसँग पुग्नु पनि पर्छ। तर कसरी? चिन्ता मान्नै पर्दैन। हाम्रो कार्यक्रमको ठेगानामा तपाईँले आफ्नो डायरी पठाउनुभयो भने हामी प्राप्त गर्नेछौँ। हाम्रो कार्यक्रमको ठेगाना हो expresskatha@gmail.com मा तपाईँले हामीलाई मेल गर्न सक्नुहुन्छ। यदि मेल गर्न तपाईँलाई असहज लागेमा तपाईँ हाम्रो फेसबुक पेज कथा एक्सप्रेसमा गएर मेसेज पनि पठाउन सक्नुहुन्छ। कथा एक्सप्रेस पेजलाई लाइक तथा फलो गर्नुभयो भने थप नयाँ कथाहरू सुन्न सक्नुहुनेछ। आउने शुक्रबार तपाईँ जस्तै साथीले लेखेर पठाउनु भएको डायरी लिएर आउनेछु। त्यतिन्जेलसम्मका लागि लकडाउन डायरी प्रस्तुता म रतन देवकोटा आज्ञा माग्छु। नमस्कार। बसन्तको रानी वन कोइलीले गीत गाउँछ, शरदको आकाशमा जुन जब जगमगाउँछ, अन्नपूर्ण सगरमाता खुसियाली छायो, रमाइलो दिन फेरि आज फर्किआयो। सरी दिदी। सरी? किन सरी भनेको नि? के को लागि? अघि तपाईँसँग रिसाएको थिएँ नि त, मलाई बल्ल थाहा भयो किन रिसाएको रहेछु भनेर। ओहो, किन रहेछ त? अघि जब तपाईँले बाबाको कुरा गर्नुभयो तब मलाई बाबाको कस्तो याद आयो। कति भेट्न मन लागेको छ तर पाएकै छैन। त्यसैले गर्दा दिक्क लागेको रिस तपाईँलाई पोखेछु। सरी। मलाई लागिरहेको त थियो, फेरि काम हराएको भएर जस्तो पनि लाग्यो। काम पनि अलि धेरै नै हराउनुहुन्छ। त्यो त हो। जे भए पनि रितु दिदी र रजत दाईको कुरा सुनेर तिमीले आफ्नो भावनालाई बुझेछौ। सुनेर खुसी लाग्यो। मेरो भाइ ठुलो हुँदैछ। ठुलो त छु नि, तपाईँ जत्रो अग्लो हुँदैछु। है, अनि तिमीलाई डायरी चाहिँ कस्तो लाग्यो नि? डायरी
अनि येशू सरको कुरा सुनेपछि लेखु त लाग्यो, तर सक्दिन होला। झन् त्यति धेरै लेख्ने तरिका सिकाउनु भएको छ, कोसिस गरेर त हेरौँ पहिला। साथीहरू, तपाईहरूलाई पनि सुरेशलाई जस्तै लेख्न सक्दिन कि भन्ने लाग्यो भने पनि कोसिस गर्नुस् है। जे काम पनि कोसिस गर्दै सिक्दै जाने त हो नि। आहा, तपाईले यस्तो राम्रो राम्रो कुरा कताबाट आउँछ भन्नु त। बाटोबाट नि। आजको कार्यक्रम चाहिँ रमाइलो पनि फरक पनि। अरू दिन त भ्याउनु हुन्न होला, शुक्रबार चाहिँ आमालाई पनि सुन्न भन्न पर्यो। त अर्को शुक्रबार चाहिँ हामीले जस्तै तपाईहरूले पनि आफ्नो आमा, बाबा, दिदी, दाई सबैलाई सँगै राखेर कार्यक्रम सुन्नुस् है त। अनि म सिक्दैछु को दोस्रो हप्ताको पहिलो कार्यक्रम भनेको आउने सोमबार इङ्ग्लिस पढ्न रेडी हुनु होला। ल त्यसो भए कार्यक्रमलाई यही सकाऊ आज। म चाहिँ आमालाई सघाउन जान्छु भान्सामा। तिमी कुखुरालाई खोरमा हाल, अनि कुखुरालाई छोइसकेपछि साबुन पानीले मजाले हात धुनु है। ओके दिदी। ल त साथीहरू, अब चाहिँ बिदा मागे। तर त्यो भन्दा अगाडि कोरोनाबाट बस्न मास्क लगाऊ, सामाजिक दूरी कायम गरौँ र समय समयमा मिची हात धुने गरौँ। सबैभन्दा जरुरी आफ्नो पढ्ने सिक्ने बानी चाहिँ जारी राखौँ है। आफ्नो सही भावनाहरूलाई बुझौँ। बुद्धले भने झैँ सास लिनुस्, एकैछिन रोकिनुस्, सोच्नुहोस् अनि मात्र प्रतिक्रिया दिनुहोस्। ब्रिथ, स्टेप ब्याक, थिङ्क, देन रियाक्ट। यतिन्जेलसम्म तपाईहरू सुन्दै हुनुहुन्थ्यो कार्यक्रम म सिक्दैछु। कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको FM स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली FM 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो बिरगन्ज 99 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति FM 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङदी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। तपाईहरूले यस कार्यक्रमको प्रत्येक अङ्कहरू म सिक्दैछुको फेसबुक पेज www.facebook.com/म सिक्दैछुमा सुन्न सक्नुहुन्छ। त्यसै गरी म सिक्दैछु कार्यक्रमको युट्युब च्यानल www.youtube.com/म सिक्दैछुमा पनि सुन्न सक्नुहुन्छ। यस कार्यक्रम प्रति आफ्ना जिज्ञासा अथवा गुनासाहरू हाम्रो फेसबुक पेज र इमेल ठेगाना म सिक्दैछु @gmail.com मार्फत पठाउन सक्नुहुनेछ। कार्यक्रम म सिक्दैछु ब्रिटिश काउन्सिल, कथा एक्सप्रेस, माई इमोसन्स म्याटर, रेडियो अडियो र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिस्फर नेपालले उत्पादन गरेको हो। वसन्तको रानी वन कोइलीले गीत गाउँछ, शरदको आकाशमा जुन जब जगमगाउँछ, अन्नपूर्ण सगरमाता खुसियाली छायो, रमाइलो दिन फेरि आज फर्किआयो। ए मेरो साथी, तिमी र हामी मिलिजुली पढौँ न। ए मेरो साथी, तिमी